नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओली सरकारकै पालामा एसपीपी अघि बढेको कांग्रेसको दावी। कूटनीतिक मर्यादा विपरीत सेना सामेल भएको आरोप। राष्ट्रको हितमा नभएकाले सम्झौतामा हस्ताक्षर नहुने जिकिर। सहकार्यको गृह कार्यमा रहेका कम्युनिस्ट पार्टीहरू एसपीपीका कारण टाढिँदै सेनाको पत्राचार। नेतृत्वलाई थाहा नभएको एमालेको जिकिर। प्रधानमन्त्रीको मौनताले आशंका थपे। रोपाई सुरु भइसक्दा पनि मल नपाएपछि किसानहरू चिन्तित। फन्सार छली ल्याइएको 2 ट्रक मल धादिङमा किसानले गरे कब्जा। भिडलाई तितर बितर गर्न प्रहरीद्वारा लाठीचार्ज। युक्रेनमा जारी युद्धमा 10,000 भन्दा धेरै सर्वसाधारणको ज्यान गयो। पश्चिमा देशहरूले लगाएको प्रतिबन्ध विफल पारेको रुसी राष्ट्रपति पुतिनको दावी। र महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित। कुवेत 25 रनले पराजित। 2 खेलमा 4 अङ्क जोडेको नेपाल समूह तालिकाको शीर्ष स्थान। अब बाँकी समाचार। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको दावी गर्नुभएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमाले कांग्रेसलाई आक्षेप लगाउने ढंगले संसदमा बोले पनि त्यसको 24 घण्टा नबिते सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको हो। उहाँले कूटनीतिक मर्यादा विपरीत सो प्रोग्राममा सामेल भएर नेपाली सेना पनि विवादमा सामेल भएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेपाल शिक्षक संघ ललितपुरले आज पाटन ढोकामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रोग्राम राष्ट्रको हितमा नभएकाले अघि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको बताउनुभयो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न भनिसक्नु भएको छ। नेपालको सार्वभौमिकतालाई, भू राजनीतिक संवेदनशीलतालाई हेक्का नराखिकन यो प्रकारको कुनै पनि सन्धि सम्झौतामा नेपाल देशले हस्ताक्षर गर्दैन। हामी यसमा सहमत हुँदैनौँ, सहभागी हुँदैनौँ। यो आफ्नो ठाउँमा उहाँले भनिसक्नु भएको छ। तर हामीले गम्भीरतापूर्वक यसलाई केन्द्रमा राखेर हेर्नुपर्छ कि यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गैरिने अभ्यास निरन्तर भयो भने देशको लागि दुःखद हुन्छ। नेपालको विवादमा अहिलेसम्म नपरिआएको सेनालाई यो प्रकारको परिघटनामा सेना संलग्न हुने, अघिल्लो नेतृत्व संलग्न हुने, पछिल्लो नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने खालको घटनाक्रम पनि सुन्दर सङ्केत हुँदैन। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुरको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी 5 वर्षमा अझ यहाँहरूको शिर चाहिँ ठाडो पार्ने गरी काम गर्छ। यसमा कुनै पनि दायाँ बायाँ हुनेवाला छैन। र यो भन्दै गर्दा मैले यहाँहरू समक्ष एउटा कुरा चाहिँ म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि ललितपुर महानगरपालिकामा चाहिँ म शिक्षाविद होइन, शिक्षक पनि होइन, तरै पनि ललितपुर महानगर भनेको चाहिँ शिक्षाको एउटा हब हो। यहाँ चाहिँ धेरै राम्रा स्कुलहरू छन्, सामुदायिक विद्यालयहरू पनि प्रशस्त राम्राहरू छन् र यसको व्यवस्थापन गर्नु भनेको, यसको स्तर वृद्धि गर्नु भनेको चान्चुने कुरा होइन, ठुलो काम हो। मेयर महर्जनले अघिल्लो कार्यकालमा आफूले गल्ती नगरेकै कारण यहाँले जनताले आफूलाई पुनः निर्वाचित गरेको उल्लेख गर्दै अब झनै गतिशील भएर काम गर्ने बताउनु भयो। प्रधानमन्त्रीले चाहेको अवस्थामा समय लिएरै भए पनि राष्ट्रिय महत्त्वको विषयमा सम्बोधन गर्ने चलन छ। प्रधानमन्त्रीले नचाहँदा पनि सभामुखले रुलिङ गर्नुपर्छ। तर प्रधानमन्त्री देउबा संसदमा उठेका प्रश्नको जवाब दिनबाट भागिरहेका छन्। सदनदेखि सडकसम्म भने कम्युनिस्टहरूकै बाजा बाज चलिरहेको छ। एक रिपोर्ट। विवादित अर्थमन्त्री जनार्दन शर्माले करको दर हेरफेरमा
बिचौलिया भित्र्याएको विषय सार्वजनिक भयो। संसदमा प्रधानमन्त्रीसँग जवाब मागियो। अमेरिकी सैन्य सम्झौता स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का आपत्तिजनक 10 बुँदा सार्वजनिक भए। देश नै आतंकित बन्यो। संसदमा प्रधानमन्त्रीसँग जवाब मागियो। आज भोलिका हरेक संसदमा प्रधानमन्त्री शेरबहादुर देउबाको खोजी भइरहेको छ, तर जवाब दिनुपर्ने जिम्मेवारीबाट पन्छिएर देउबा गायब भइरहेका छन्। उहाँ कुन देश जानुभयो? यो नेपालमै हुनुहुन्छ कि? त्यसकारण म सम्मान्य सभामुख महोदय के माग गर्न चाहन्छु भने यो लोकतन्त्रको उपहास नगरियोस्। प्रधानमन्त्रीजी स्वयंले आएर यो प्रतिनिधि सभामा आफ्नो कार्यालयको कमसेकम प्रधानमन्त्री कार्यालयको जवाब दिन नसक्ने प्रधानमन्त्रीलाई त्यो पदमा बसिरहन नैतिकताले दिन्छ? रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। सत्ता पक्षदेखि प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्रीको खोजी गर्न थालेको 4 दिन बित्यो। मन्त्रीबाट चित्त बुझ्दो जवाब नआएको भन्दै चर्को स्वर गरिरहेको प्रतिपक्ष संसद बहिष्कार गर्दै हिँडिरहेको छ। प्रधानमन्त्रीले चाहेको अवस्थामा समय लिएर राष्ट्रिय महत्त्वको विषयमा सम्बोधन गर्न सक्ने व्यवस्था छ। नभए सभामुखले रुलिङ गरेरै भए पनि प्रधानमन्त्रीबाट जवाब दिलाउनु पर्छ। तर यी दुवैको मिलेमतोमा प्रधानमन्त्री संसदमा उभिएर समस्या सम्बोधनका लागि बोल्न डराइरहेका छन्। उनी बोल्न नआएर वा बोल्न नचाहेर भन्दा पनि राष्ट्रियता विरुद्धका मुद्दामा सहभागिता देखिएपछि विपक्षीको थाप्लोमा हाल्न उम्किन खोजिरहेका छन्। र त्यो भन्दा पनि बढी चातुर्यता देउबाले ओली प्रचण्ड जस्ता कम्युनिस्टहरूलाई भिडाउनुमा देखिरहेका छन्। कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। अर्थमन्त्रीदेखि एसपीपी सम्मका विषयमा ओली प्रचण्डको बाजा बाज भइरहेको छ। देउबा रिङ बाहिर बसेर बाजी मार्न खोजिरहेका छन्। आगामी संसदीय निर्वाचन अघि नै वाम एकता भइहाल्ने चर्चा चलिरहेका बेला देउबाको करामत कम्युनिस्टहरूलाई भारी पर्ने देखिएको छ। तर देउबाको चलाखीलाई नजरअन्दाज गरेका ओली प्रचण्ड बरु जुहारी खेल्नुलाई आफ्नो राजनीति ठानिरहेका छन्। केपी ओलीको पालामा नै यो स्टेट पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी ओलीले ल्याएको थियो भनेर 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको बेला, प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ। पार्टीले सत्ता निर्माण गर्छ कि सत्ताले पार्टी? यो प्रश्न देउबाका लागि निकै अहम हो। 2 पटक पार्टी सभापति र 5औं पटक प्रधानमन्त्री बनेका देउबा निर्वाचनपछि पनि आफू नै प्रधानमन्त्री हुने सुरक्षित बाटो खनिरहेका छन्। यसका लागि प्रथम दृष्टिमै कम्युनिस्टहरूको विभाजन र अहिलेकै तिक्तता कायम रहन आवश्यक छ, जुन निर्वाचन अघि नै एक रहने सम्भावना बाहिर छ। यति महत्त्वपूर्ण विषयमा राष्ट्रलाई गुमराह राखेर सम्झौता गर्ने तयारी त भएकै रहेछ नि प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा। त्यस भएर यति महत्त्वपूर्ण यति गम्भीर विषय बारेमा जवाब दिँदाखेरि उहाँ आफै संसदमा प्रस्तुत हुनुपर्दथ्यो। एमाले अध्यक्ष ओली नेतृत्वको पहिलो सरकारमा माओवादीलाई गठबन्धनबाट अलग गराएर देउबा प्रधानमन्त्री बनेका थिए। अहिले माओवादी सहितका 5 दलको गठबन्धन मिलाएर देउबा प्रधानमन्त्री नै छन्। पार्टी निर्माणमा भन्दा संसदको अङ्क गणितमा खेलेरै 5औं पटकसम्म प्रधानमन्त्री बन्ने सौभाग्य मिले पनि आफ्नै जनमत लिएर भने देउबा अहिलेसम्म प्रधानमन्त्री भएका छैनन्। मूलतः यति बेला सत्ता जोगाउन र गठबन्धन बचाउन देउबाको जति चिन्ता छ र चासो छ, सरकारका काम र जनताका मुद्दा सम्बोधनमा उत्तिकै बेपरवाह बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ।
स्थानीय तह निर्वाचनमा पहिलो दल बनेको नेपाली कांग्रेस आन्तरिक रूपमा भने लथालिङ्गको अवस्थामा छ। पार्टी विधान कार्यान्वयनमा सधैँ कमजोर देखिरहेको कांग्रेसले न त प्राथमिक संगठनलाई सुधार गर्न सकेको छ न त सरकार नै चुस्त दुरुस्त रूपमा चलाएको छ। संसदीय निर्वाचन नजिकै जाँदा पार्टीमा केवल स्थानीय तहमा जितेको हौसला बाहेक केही पनि बाँकी नरहने स्थिति देखिएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा गठबन्धनको साथले मोटाएको नेपाली कांग्रेस संसदीय निर्वाचन नजिकिँदै गर्दा पनि अलमलमै देखिएको छ। सरकारमा समेत गतिलो प्रदर्शन गर्न नसकेको कांग्रेस आन्तरिक मामिलामा समेत कमजोर देखिएको हो। स्थानीय तह चुनाव 2079मा कांग्रेस सबैभन्दा ठूलो दल बनेको छ। कांग्रेसले यसपटक अघिल्लो स्थानीय चुनावभन्दा 63 बढी पालिकामा जित निकालेको छ। सबै हिसाबले आफू पहिलो पार्टी भएको निष्कर्ष निकालेको कांग्रेसले त्यसमा ठूलो हिस्सा कम्युनिस्ट फुट र गठबन्धनको सफलताको उपज भएको बिर्सिएको छ। स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले दिएको प्रतिवेदनमा गत निर्वाचनमा भन्दा अहिले कांग्रेसको अवस्था सुधार भएको उल्लेख गरिएको छ। तर सँगै पार्टीका सबै संरचना चुनावमा परिचालन हुन नसकेको तथा पार्टीभित्रको गुटबन्दीले 120 भन्दा बढी स्थानीय तहमा कांग्रेस उम्मेद्वार पराजित भएको उल्लेख गरिएको छ। जसतर्फ कांग्रेसले ध्यान दिएको छैन। अवस्था कस्तोसम्म छ भने अन्य दलहरूले आफ्ना निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षणको कार्यक्रम समेत गरिसक्दा कांग्रेस सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालबाट शुभकामना दिने बाहेक कुनै औपचारिक कार्यक्रम आयोजना गरेका छैनन्। पार्टीमा बागी देखिएका नेता डाक्टर शेखर कोइराला पनि मौन बसिरहेको अहिलेको अवस्थामा निर्वाचनका लागि बनेका समितिहरूकै बेहाल छ। पहिला त हाम्रो सम्पूर्ण शक्तिलाई नेपाली कांग्रेसको उम्मेदवार जिताउनका निम्ति खर्चिने परिस्थिति हामी निर्माण गरौँ। त्यसपछि थप उपलब्धिका निम्ति गठबन्धन गर्ने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। गठबन्धन गर्दा चाहिँ पार्टीभित्र सम्पूर्ण नेता त्यो कुरामा सहमत भएको एउटै धारणा आउने गरी अगाडि बढ्ने स्थिति हुनुपर्छ। कन्फ्युजन भएको फरक फरक कुरा गरेको स्थितिले गठबन्धनलाई पनि प्रभावकारी बनाउन सकेन। केन्द्रीय तहबाट गठबन्धनका बारेमा जुन निर्णयहरू गरिएको छ त्यो स्थानीय तहको निर्णयले त्यसलाई चाहिँ भनौँ न लागू नगरेको स्थिति पनि छ। विधानको धारा 60मा प्रष्ट लेखिएको पार्टीको सबै तहमा विभाग समिति विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने प्रावधान समेत कार्यान्वयन भएको छैन। महाधिवेशन भएको 6 महिना पुरा हुँदा केन्द्रीय समितिलाई पनि पूर्णता दिन नसकेका देउवाले पार्टी उपसभापतिको नेतृत्वमा रहने प्रशिक्षण प्रतिष्ठान सहितका झन्डै 4 दर्जन विभाग गठनको गृहकार्य समेत सुरु गरेका छैनन्। अध्यक्ष मात्र छानेर स्थानीय तहको निर्वाचन लगत्तै अधिवेशन गराउने जिम्मा दिएको नेपाल विद्यार्थी संघमा बाँकी पदाधिकारी समेत छानिएका छैनन्। बाँकी पदाधिकारी परिपूर्ति गरिदिन अध्यक्ष दुजाङ शेर्पा देउवालाई भेट्न धाइरहँदा निर्वाचनमा उम्मेद्वार छनौटका लागि गठन गर्नुपर्ने संसदीय समिति समेत गठन भएको छैन। कार्तिक अन्तिम वा मङ्सिर पहिलो साता प्रदेश र प्रतिनिधि सभा निर्वाचन तयारीमा सरकार छ। तर आफू निकटलाई नेतृत्वमा पुर्याउने संस्थापन र इतर पक्षका नेताहरूको हानातापले भातृ संगठनहरूको बेहाल छ। इतर पक्ष समेतले यसमा चासो देखाएको छैन। तर कांग्रेस नेताहरू भने केही समय अघि मात्र स्थानीय तहको निर्वाचन सम्पन्न भएको अवस्थामा यो व्यथिति स्वाभाविक भएको बताउँछन्। आगामी निर्वाचनभन्दा अघि नै पार्टीलाई चुस्त बनाएर अघि बढाउने बताउने उनीहरू नेतृत्वलाई गाली गरेर केही फाइदा नहुने दाबी गर्छन्। अहिले चुनाव भर्खरै सकिएको छ, अझै एउटा बाँकी छ, एउटा 23 गते हुँदैछ पशुमा। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, हामीले एक किसिमको समीक्षा गरिसकेका छौँ। अब छिटै सेन्ट्रल कमिटीको मिटिङ गर्छौँ। बजेटको छलफल भएर यता पनि अल्मलिरहेका थिए साथीहरू। चुनाव त भर्खर नै सम्पन्न भएको छ। स्थानीय तह पछाडि यो समन्वय समितिको चुनाव 1 गतेसम्म थियो। अब सेन्ट्रल कमिटी मिटिङ बस्छ, बृहत रूपमा छलफल गर्छौँ। हुन त कांग्रेस कम्युनिस्टहरू एक हुने अवस्था नहुनु तथा स्थानीय तहको निर्वाचनको सफलताले अलिक बढी नै आत्मविश्वासी देखिएको छ। देश अप्ठ्यारोमा पर्दा कांग्रेस नै विकल्प भएको विभिन्न घटनाले पुष्टि गरेको जनताले बुझ्नेमा कांग्रेस विश्वस्त छ। तर भित्रभित्रै बिग्रिएको र सरकार सञ्चालनमा समेत उत्कृष्ट प्रदर्शन नगरेको कांग्रेसले खरायो र कछुवाको दौडको जस्तो परिणाम नबेहोर्ला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्राचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय कसैलाई पनि जानकारी नै नदिई
नेपाली सेनाले सो विषयमा सोझै पत्राचार गर्ने काम गम्भीर भएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको हो। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अब यस्ता घटना हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पनि पटक पटक आग्रह गर्नुभयो। आउनु पर्थ्यो चाहिँ पहिले परराष्ट्र मन्त्रालय मार्फत नै आउने कुरो हो। सामान्यतया कस्तो हुन्छ भने परराष्ट्र मार्फत आएर रक्षा हुँदै आर्मी हेडक्वार्टर पुगेर आवश्यक सुझावहरू हो भने फेरि त्यहाँदेखि रक्षा र आवश्यकहरू अहिले चर्चा भयो जस्तै कानुनी परामर्शहरू कानुनतिर गएर फेरि चाहिँ यस्ता पोलिसीहरू त अब चाहिँ क्याबिनेटमै आउने विषय हुन्। यो सबै कुरो छलेर पहिले चाहिँ सैन्य नेतृत्व कहाँ आउने र फेरि राजनीतिक नेतृत्व हुँदै फर्केर फेरि त्यतैबाट जाने जस्तो जो घटना भयो यो निकै गम्भीर घटना हो। यो चाहिँ यो अन्तिम घटना होस्, यस्ता कुराहरू फेरि नदोहोरिउन् भन्ने नै हामीले प्रतिबद्धता व्यक्त गर्नुपर्ने, हामीले सतर्कता अपनाउनु पर्ने विषय नै हो। कार्यक्रममा बोल्दै नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले एसएसपी अघि बढाउँदा ताकुदार मन्त्रालय र राजनैतिक नेतृत्वलाई नेपाली सेनाले जानकारी नै नदिएको दाबी गर्नुभयो। यसको बारेमा के गर्ने हो, आवश्यक निर्देशन पाऊँ भनेर नेपाली सेनाले रक्षा मन्त्रालयलाई पत्राचार गर्छ। उसको अहिले थाहा भएसम्मको एउटा उद्गम त्यहाँबाट भेटिन्छ। अब थाहा छैन रक्षा मन्त्रालयले त्यसलाई कति सिरियसली लियो। पठाएको भाषा हेर्दा यस्तो लाग्छ स्टेट पार्टनरसिप प्रोग्राम भनेको यो बेलामा हामी एक्सचेन्ज प्रोग्राम भन्छौँ नि, अमेरिका घुम्न जाने हो जस्तो। उसले पठाएको पत्रमा रक्षा मन्त्रालयको पनि एकजना प्रतिनिधि राखी डेलिगेसन बनाउनु भनेर असोज 13 गते सेना जङ्गी अड्डामा चाहिँ पत्र पठाएको देखिन्छ। उपमहासचिव ग्यावालीले नेपालको परराष्ट्र नीति सही भए पनि त्यसको व्यावहारिक प्रयोगमा कठिनाई हुने गरेको पनि स्पष्ट पार्नुभयो। अमेरिकासँगको एसपीपी सम्झौता प्रकरणले नेपालको कूटनीतिक क्षेत्र फेरि एकपटक उदाङ्गो भएको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल कूटनीतिक क्षेत्रको उपयोग गर्दा देशको राष्ट्रियता र सार्वभौमिकता पटक पटक सङ्कटमा पर्दै आएको छ। एक रिपोर्ट। नेपालले अमेरिकी सेनासँग सहकार्य गर्ने गरी गरेको सम्झौता स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नयाँ तथ्यहरू सार्वजनिक भइरहेका छन्, जसले नेपालको राजनीतिक तथा कूटनीतिक क्षेत्र तातिएको छ। एसपीपी विवादमा गौरवमय इतिहास बोकेको नेपाली सेना हुँदै अमेरिकी दूतावास समेत विवादमा तानिएको छ। तर मुलुकको राष्ट्रिय हित र भू राजनीतिक जटिलतासँग जोडिएको यति गम्भीर विषयमा हाम्रा नेतृत्व कति जिम्मेवार छन्, सदनमा देखिएको आरोप प्रत्यारोप र प्रधानमन्त्री शेरबहादुर देउबाको रवैया नियाले पुग्छ। सदनमा एसपीपीलाई लिएर सांसदहरूले प्रधानमन्त्रीबाट जवाफ मागिरहेका छन्, तर प्रधानमन्त्री शेरबहादुर देउबाले सदन भन्दा एउटा गैर सरकारी संस्थाको कार्यक्रम उद्घाटन गर्नु बुद्धिमत्ता ठाने। बिहिबार एसपीपीका विषयमा प्रधानमन्त्रीको तर्फबाट गृहमन्त्रीले सदनलाई जवाफ दिए। गृहमन्त्री खाँडले नेपाल एसपीपीमा सामेल नभएको र नहुने प्रश्न पारेका छन्। यो स्टेट पार्टनरशिप प्रोग्राम नेपाल संलग्न हुँदैन। त्यसले यसमा चाहिँ आशंका गर्ने, अब यसमा साथीहरूले मान्यजीहरूले आशंका उठाएर सवाल गरेर त्यसलाई प्रश्न पार्न सहयोग पुर्याइरहनु भएको छ। म यो सदनको माध्यमबाट आग्रह गर्न चाहन्छु सबैलाई, यो स्टेट पार्टनरशिप प्रोग्राममा हामी सहभागी हुँदैन। नेतृत्वले द्विपक्षीय सन्धि सम्झौता सम्बन्ध र व्यवहार तय गर्दा बदलिँदो विश्व भू राजनैतिक परिस्थिति, मुलुकको भू रणनीतिक अवस्थितिको विश्लेषण मात्र होइन, त्यसको वर्तमान अल्पकालीन र दीर्घकालीन असर वा प्रभावको समेत लेखाजोखा गरेर व्यवहार गरिनु पर्दछ। तर कूटनीति सञ्चालनमा हाम्रा नेतृत्व कति कच्चा र अपरिपक्व छन् भन्ने एसपीपी सम्झौताले उदाङ्गो हुँदै गएको छ। कूटनीतिलाई आफू अनुकूल आफ्नो स्वार्थ निहित प्रयोग गर्ने पुरानो प्रवृत्ति हो। फलत संवेदनशील कूटनीतिक क्षेत्र विवादमा देखिने गरेको छ। आन्तरिक राजनीतिमा कूटनीतिक क्षेत्र गिजोलिएको, खिया लागेको तर्क जानकारहरूको छ।
नेपाल, भारत, चीन, अमेरिका बीचको चेपुवामा पर्दै गएको मुलुकको भौगोलिक अवस्थालाई उपेक्षा गर्दा मुलुकको स्थायित्व, छिमेक सम्बन्धमा समेत प्रश्न खडा गरेको विज्ञहरू बताउँछन्। नेपालको स्थायित्वमा नेपालको छिमेकीहरूसितको सम्बन्धमा जसले प्रश्न चिन्ह उठाएको थियो त्यसलाई निरन्तरता दिँदै आफ्नो भौगोलिक अवस्थालाई उपेक्षा गर्न थालेको, भूगोलको दुरुपयोग गर्न थालेको र नेपालको लागि दुईवटा छिमेकीहरूभन्दा अमेरिकाको महत्त्व बढी हुन थालेको अनुभूति गराइराखेको छ। यो अनुभूति नेपालको हितमा छैन। हरेक सार्वभौम र स्वतन्त्र मुलुकको कूटनीतिक क्षेत्र कसरी सञ्चालन गर्ने, कस्तो नीति अवलम्बन गर्ने, त्यसमा राजनैतिक नेतृत्वको अहम भूमिका रहन्छ। मुलुकको राष्ट्रहित, स्वतन्त्रता, सार्वभौमिकता प्रति कूटनीतिक संवेदनशीलता अनिवार्य शर्त हो। तर विडम्बना, हाम्रा राजनीतिक नेतृत्व संवेदनशील कूटनीतिक क्षेत्र समेत राजनीतिक दाउपेचमा प्रयोग हुन्छ। देशको भौगोलिक र सामरिक महत्त्वको ख्यालै नगरी मुलुकको कूटनीति पनि आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्नु आफैमा लज्जास्पद छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दल जनताप्रति उत्तरदायी हुनै छाडेपछि स्थानीय तहको निर्वाचन यता नै विकल्प खोज्न थालिएको छ र त्यही निर्वाचनको ढाडस पाएर आगामी संसदीय निर्वाचनमा समेत युवा र स्वतन्त्रहरू अघि आउने घोषणा गरेका छन्, जसमा पूर्व सुरक्षाकर्मीदेखि सञ्चारकर्मीसम्म छन्। एक रिपोर्ट। रहरले सञ्चारकर्मी बनायो, परिस्थितिले राजनीतिज्ञ भन्दै चर्चित टेलिभिजन प्रस्तुता रवि लामिछानेले बिहिबार सञ्चार क्षेत्र त्यागेर राजनीतिमा आएको घोषणा गरे। टेलिभिजन यात्रामा ठूलो समर्थक पङ्क्तिमा आएका लामिछानेले आगामी संसदीय निर्वाचनमा उम्मेदवारी दिने घोषणा सहित सञ्चार क्षेत्रबाट बिदा लिएका हुन्। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। लामिछाने कुन क्षेत्र, कुन पार्टी वा स्वतन्त्र उम्मेदवारी दिने विषयमा भने बोलेका छैनन्। सम्भवतः असार 7 मा यसको विस्तृत खुलासा गर्ने तयारी उनको छ। तर यति बेला लामिछानेको राजनैतिक उदयलाई रविन्द्र मिश्रको अन्त्यसँग जोडिएको छ। कुनै बेला वैकल्पिक शक्तिको महत्त्वाकांक्षा पालेर सञ्चारबाट राजनीतिमा उदाएका मिश्र 1 दशक पनि टिक्न नपाई अस्ताएका छन्। अब उनलाई जनताले बालेन बनाउँछन् कि मिश्र बनाउँछन्, दुई सम्भावना देखिन्छन्। मूलत अहिले सहर केन्द्रित उम्मेदवारी घोषणाको विषय एकपछि अर्को गरी सार्वजनिक भइरहेका बेला लामिछाने भन्दा अघि नै काठमाडौँ क्षेत्र नम्बर 1 बाट पुकार बमले उम्मेदवारी घोषणा गरेका छन्। विगतमा विवेकशील साझा पार्टीमा आबद्ध भएका बम जस्तै 2074 मै काठमाडौँ महानगरको नेतृत्वका लागि चुनाव लडेकी रन्जु दर्शना पनि संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिँदैछिन्। विवेकशील साझा पार्टी अस्तित्वविहीन भइसकेपछि त्यसको पछि लागेका नेताहरू स्वतन्त्र बन्ने लाइनमा छन्। महानगरकै मेयरका लागि गत वैशाख 30 को चुनाव लडेका सुमन सायामे काठमाडौँमै उम्मेदवारी दिँदैछन्। गायक सञ्जय श्रेष्ठदेखि नायक राजेश हमालसम्मको चर्चा चलिरहेको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 बाट डाक्टरी पेसाका निकोलस भुसाल समेत उम्मेदवारी दिँदैछन्। अब यसको लङ टर्म समाधानको लागि चाहिँ हामी राजनीतिमा युवाहरू आउनुपर्छ, पढ लेखेर जाने बित्तिकै युवा आउनुपर्छ भन्ने एउटा पहिलेदेखि सोच थियो र म जुन दिन युथ फाउन्डेसनको अध्यक्ष भएँ आजभन्दा 3 वर्ष अगाडि, त्यही दिनदेखि देश बचाउनका लागि हामी सम्पूर्ण रूपमा तयारी गरिरहेका छौँ र यसका लागि रिसेन्टली चाहिँ हामीलाई राजनीति आउनुपर्छ जस्तो लाग्यो देश बनाउनका लागि, अनि त्यही भएर मैले चाहिँ राजनीतिमा आउनु निर्णय गरेँ। बाबुराम भट्टराईकी छोरी मानुषीसम्म यही निर्वाचनको हिस्सेदार बन्दैछन्। काठमाडौँको 5 वा 7 मध्ये एक क्षेत्रबाट उम्मेदवारी दिने तयारी गरेकी जसपा नेत्री मानुषीले पार्टीले टिकट नदिए स्वतन्त्र रूपमै भए पनि उम्मेदवारी दिने तयारी गरेकी छिन्। पूर्व डिआइजी रमेश खरेलले समेत यही निर्वाचनमा उम्मेदवारी दिने तयारी गरेका छन्। तर उनीहरूलाई निर्वाचनसम्म टिकेर देखाउन पुराना दलहरूले चुनौती दिइरहेका छन्। स्थानीय तह जस्तो सङ्घ र प्रदेशको चुनाव होइन, धेरै साथीहरू कहिलेकै काठमाडौँले देशले नेताहरूप्रति व्यङ्ग्य पनि गर्छ। हामीले गरेका गलत कार्यलाई
कहिलेकाहीँ के हुँदो रहेछ भने कपाल फुल्यो भने कानको छेउमा चाहिँ पहिला फुल्छ अरे। किन फुलेको अरे भने यो छेउमा आएर तेरो उमेर विचार गरे भने कानलाई पहिला भनेको अरे क्या। त्यसैले नेताहरूलाई अलिअलि सजग गराएको हो, त्यसमा हामी सजग छौँ। उत्साहित हुन पाउनुहुन्छ साथीहरू, तर त्यो बेलासम्म टिकिदिए हुन्थ्यो। धन्यवाद। संसदीय निर्वाचनका रूपमा रहेका प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा नभए पनि निर्वाचन आयोग र सरकारले आगामी मङ्सिरभित्रै गर्ने तयारी गरेको छ। खास गरी स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरमा बालेन्द्र शाह र धरान उपमहानगरमा हर्क साम्पाङले लोभलाग्दो जित हासिल गरेपछि पार्टीभन्दा स्वतन्त्र रूपमै उम्मेदवारी दिने आकांक्षी बढेका छन्। स्थापित राजनैतिक दलका युवा नेताहरूले समेत टिकट नपाए स्वतन्त्र रूपमै उम्मेदवारी दिने घोषणा गर्दै पार्टी नेतृत्वलाई दबावमा राखिरहेका छन्। नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल, गुरुराज घिमिरे र नयनसिंह महर लगायतका नेताहरूले यसको तयारी गरिरहेका छन्। स्थानीय तह निर्वाचनमा दलहरूले सक्षम उम्मेद्वार दिन सकेनन्। उम्मेद्वार छनौट प्रक्रियामै चुक्दा सम्भावना बाहिरका स्वतन्त्रहरूले चुनाव जितेर आश्चर्यचकित पारिदिए। यसको सोझो अर्थ हो राज्य सञ्चालनको यति लामो कालखण्डमा दलहरू सचिएनन्। अहिले आएर दलहरू बोझ जस्तै बन्न थालेपछि जनताले पनि विकल्प खोज्न थालेका छन्। नेताको छनौटमा परेका व्यक्ति मतदाताको छनौटमा नपर्ने सम्भावना प्रबल बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा, काठमाडौँ। जिल्ला समन्वय समिति सर्लाहीको प्रमुख र उपप्रमुख पदका लागि 2 जनाको मात्र मनोनयन पत्र परेपछि उनीहरूलाई निर्विरोध निर्वाचित गरिएको छ। नेपाली काङ्ग्रेसबाट कौशल किशोर सिंह र उपप्रमुख पदका लागि माओवादी केन्द्रबाट जितेन्द्र कुमार कुशवाहाको मात्र उम्मेदवारी परेपछि 2 जना निर्विरोध निर्वाचित भएका हुन्। जीसस सर्लाहीको प्रमुख र उपप्रमुख सहित अन्य 7 जना सदस्य पनि निर्विरोध निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काङ्ग्रेसले प्रमुख सहित 6 जना सदस्य र माओवादीले उपप्रमुख सहित 1 जना सदस्य लिने गरी तालमेल गरेका थिए। अब बाँकी समाचार। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनबाट जनताले स्थानीय सरकार चुकेका छन्। विकास निर्माण र सेवा प्रवाहलाई लिएर जनप्रतिनिधिप्रति आम मतदाताको अपेक्षा तीव्र छ। एकाध बाहेक बितेका 5 वर्षमा भ्रष्टाचार र विलासितामा अल्झिएका जनप्रतिनिधिले नागरिकको अथाह अपेक्षा पूरा गर्लान्। एक रिपोर्ट। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार मात्र होइन, अभिभावक पनि हो। तर बितेको 5 वर्षमा एकाध बाहेक नागरिकले सेवा प्रवाहमा स्थानीय सरकार भएको अनुभूति गर्न पाएन। विकास र समृद्धिको सपना बाँडेर सत्तामा पुगेका जनप्रतिनिधि सत्तामा पुगेपछि आफै विलासी भए। फलत स्थानीय तह नीतिगत रूपमा नै भ्रष्टाचार गर्ने अखडा बन्न पुग्यो। आफ्नै हात जगन्नाथ प्रवृत्ति हाबी हुँदा जनप्रतिनिधिहरूमा जनताको सेवक हुँ भन्ने सोच नै भुलेर राजा महाराजाको जस्तो व्यवहारमा उत्रिए। जनताको समस्या भन्दा आफ्नो सुख सुविधाको भुक्तभोगी भन्दा नागरिकको अपेक्षा सम्बोधन गर्न सकेनन्। दोस्रो पटक निर्वाचित जनप्रतिनिधिहरूमा पनि यही परिपाटी विकास हुने हो कि भन्ने ठूलो डर छ। पार्टीका शीर्ष नेतृत्व अझ चिन्तित छन्। त्यसैले साना ठूला सबै राजनीतिक दलले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण निर्देशन दिइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचना सुन्न नपरोस् भन्दै नमुनाको रूपमा प्रस्तुत हुन निर्देशन दिए। एमाले प्रतिनिधिले 20 बुँदे संकल्प पत्र मार्फत परिवार, आफन्तजन र स्वार्थ जोडिएका व्यक्तिको पक्षपोषण नगर्ने प्रण गरेका छन्। माथि पुगेर हाकिम भएको होइन, माथि पुर्याइदिएको सेवा गर्नका लागि हो र सेवक हुनका लागि हो भन्ने कुरा बुझ्नुपर्छ। अब सेवक भएपछि बढी शालीन, बढी विनम्र हुन्छ। आज तपाईँ जनताको सेवा गर्छु भनेर कमिटमेन्ट गरेर गठबन्धन गरेरै भए पनि स्थानीय तह निर्वाचनमा आफ्नो राम्रो पकड बनाएको नेकपा माओवादी केन्द्रले पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै जनतालाई केन्द्रमा राखेर सुख दुःखमा साथ दिन निर्देशन दिएको छ। हामी आफूलाई जनताको सेवाको निम्ति समर्पित हुनको निम्ति एउटा लेसन त्यो रूपमा लिनुपर्छ कि न कि त्यसलाई नकारात्मक ढङ्गले हेर्ने कुराको केही अर्थ हुँदैन।
नवनिर्वाचित जनप्रतिनिधिहरूको पहिलो शर्त नै भ्रष्टाचार मुक्त पालिका भएको दावी गर्छन्। विगतका जनप्रतिनिधिहरूले जस्तो योजनाहरूमा व्यक्तिगत स्वार्थ नखोजी काम गर्ने र राम्रो कुराको मात्र अनुसरण गरेर अगाडि बढ्ने उनीहरूको दावी छ। भ्रष्टाचारलाई शून्य सहनशीलतामा लाने हो भने, जनताप्रति जवाबदेही हुने हो भने र जनताको प्रति समर्पित भएर लाग्ने हो भने जनप्रतिनिधिहरू दोहोरिएका इतिहासहरू पनि छन्। खास गरी सुशासनको क्षेत्रमा हैन, त्यसपछि अब अरू जनतालाई सेवा प्रवाह गर्ने क्षेत्रमा थुप्रै खालका कमी कमजोरीहरू यो बिचमा देखा परेको छ र अलिकति स्थानीय तह भन्दा बित्तिकै त्यहाँ चाहिँ अलिकति भ्रष्टाचार बढी छ अथवा भ्रष्टाचारकै अखडाको रूपमा स्थानीय तहहरू अगाडि बढेका छन् भन्ने जुन खाले गुनासो आएको छ त्योमा हामी धेरै सचेत भएका छौँ। भूगोल अनुसार फरक आवश्यकता र अपेक्षा भए पनि जनप्रतिनिधिबाट आम मतदाताको अपेक्षा प्रभावकारी सेवा प्रवाह, सुशासन र आफ्नो क्षेत्रको सर्वाङ्गीण विकास नै हो। जनप्रतिनिधिको चुनावी घोषणा पत्र र योजनाका आधारमा नागरिकको यो अपेक्षा स्वाभाविक हो। जनताको अपेक्षा र स्थानीय सरकारको मूल मर्म चरितार्थ गर्दै जनअपेक्षा पूरा गर्न हाम्रा जनप्रतिनिधि कति खर उत्रिन्छन् बिस्तारै थाहा हुने नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 6 धार्के बजारमा रासायनिक मल बोकेको ट्रक स्थानीय किसानहरूले कब्जा गरेका छन्। भारतबाट भन्सार छली गरेर ल्याइएको मल धार्केमा किसानले कब्जा गरेका हुन्। भन्सार छली गरेर ल्याउँदै गरिएको 2 ट्रक मल राजस्व विभागले नियन्त्रणमा लिएपछि पृथ्वी राजमार्गको बीच सडकमै ट्रकबाटै करिब 500 जना किसानले मल कब्जामा लिएका हुन्। सो क्रममा वातावरण सामान्य बनाउन प्रहरीले लाठीचार्ज समेत गरेको थियो। रोपाइँ सुरु हुँदै गर्दा देशभर मलको अभाव हुँदा कृषकहरू चिन्तित छन्। अब पालो अर्थ समाचारको। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सी 76.78 अङ्कले घटेर बन्द भएको छ। साताको 5 दिन कारोबार भएको नेप्सीमा यो साता मात्रै 3.75% गिरावट आएको हो। यससँगै साताको पहिलो दिन 2048 अङ्कमा रहेको नेप्सी परिसूचक 1971 अङ्कमा आइपुगेको छ। कारोबार भएका 5 मध्ये 4 दिन नेप्सी परिसूचक ओह्रालो लागेको थियो। सातामा बिहीबार बाहेक अन्य कुनै पनि दिन नेप्सीमा सुधार आएन। उक्त दिन भने नेप्सीमा 12 अङ्कको सुधार आएको थियो। शेयर बजार परिसूचक घटेसँगै यो साता कारोबार रकम पनि खुम्चिएको छ। यो सातामा 6 अर्ब 20 करोड रुपियाँको कारोबार भएको छ। नेप्सी परिसूचक र कारोबार रकम पनि खुम्चिएपछि नेप्सीको कुल पुँजीकरण पनि घटेको छ। नेप्सीका अनुसार यो साता मात्रै बजार पुँजीकरण 1 खर्ब रुपियाँले घटेको छ। गत साता 29 खर्ब 17 अर्ब रहेको बजार पुँजीकरण यो साता 28 अर्ब 10 करोड रुपियाँमा आइपुगेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमा जारी युद्धमा 10,000 भन्दा धेरै सर्वसाधारण नागरिक मारिएको संयुक्त राष्ट्र सङ्घले दावी गरेको छ। युद्धमा मारिनेमा सयौं बालबालिका समेत रहेको संयुक्त राष्ट्र सङ्घको रिपोर्टमा उल्लेख छ। रिपोर्ट अनुसार युक्रेनको राजधानी किभमा यही जुन 16 तारिकको मध्यरातमा मात्रै करिब 4,509 जनाको मृत्यु भएको थियो भने 5,585 जना घाइते भएका थिए। मृत्यु हुनेमा 294 बालबालिका रहेको राष्ट्रसङ्घले जनाएको छ। यसैबीच पश्चिमा देशहरूले रुसमाथि लगाएको प्रतिबन्ध विफल भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दावी गरेका छन्। प्रतिबन्धका कारण युरोपेली युनियनले 400 अर्ब डलर भन्दा बढी गुमाउन सक्ने दावी गरेका छन्। अब पालो खेल समाचारको। मलेसियामा जारी एसएससी महिला टी20 च्याम्पियनसिप अन्तर्गत आज भएको खेलमा नेपालले कुवेतलाई 25 रनले हराउँदै प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ।
किन्द्रारा ओभलमा नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 8 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। कुवेतका लागि प्रियादा मुरालीले सर्वाधिक 31 रनको पारी खेल्दा मारिमा हेदरले 15 तथा कप्तान आमना तारिकले 14 रन जोडिन्। कुवेतलाई सस्तैमा समेट्ने क्रममा नेपालकी सीता राणा मगरले 2 विकेट निकाल्दा अस्मिना कर्मचारी र सङ्गीता राई र इन्दु वर्माले समान 1-1 विकेट लिए। जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल तालिकाको शीर्ष स्थानमा यथावत रहेको छ। पराजित कुवेतको तालिकामा 1 अङ्क छ। नेपाली फुटबलको सबैभन्दा ठूलो निकाय एन्फाको असार 6 मा केन्द्रीय चुनाव हुँदैछ। चुनाव आउन 2 दिन मात्र बाँकी रहँदा अध्यक्षका प्रत्याशीहरू व्यस्त छन्। सबै चुनावी तयारीका लागि मतदाताहरूसँगको छलफलमा लागि परेका छन्। एक रिपोर्ट। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा अहिले चुनावको पूर्व सन्ध्यामा छ। 4 वर्ष एन्फाको नेतृत्व गर्नका लागि असार 6 गते हुने केन्द्रीय निर्वाचनका उम्मेदवारका प्रत्याशीहरूलाई अहिले भ्याइ नभ्याइ छ। चुनावमा आफ्नो प्यानललाई लिएर होमिएका अध्यक्षका 2 प्रत्याशी र एकल चुनावी मैदानमा होमिएका अर्का अध्यक्षका प्रत्याशी अहिले मतदातासँगको भेटघाटमा व्यस्त छन्। 2 दिनपछि हुने चुनावका लागि सल्लाह सुझाव लिने क्रम निरन्तर जारी छ। चुनाव अन्तिम चरणमा आइपुग्दा उनीहरू सब आफैले बाजी मार्नेमा ढुक्क देखिन्छन्। पछिल्लो 4 वर्ष एन्फाको नेतृत्व सम्हालिसकेका कर्मा छिरिङ शेर्पा यसपटकको निर्वाचनमा पनि फेरि होमिएका छन्। उनी आफ्नो प्यानललाई लिएर निर्वाचनको तयारीमा लागेका छन्। विगतका दिनमा धेरै काम गर्नुका साथै कोभिडका कारण हुन नसकेको बाँकी कामहरू र नेपाली फुटबललाई अझै व्यवस्थित र व्यावसायिक बनाउने उनको प्रमुख एजेन्डा रहेको छ। दोहोर्याएर अध्यक्ष पदका लागि उम्मेदवारी दिएका उनी आफूले जितेमा पनि ढुक्क जस्तै देखिन्छन्। विगतमा गरेको कामलाई मूल्याङ्कन गर्दै मतदाताले आफूलाई भोट खसाल्नेमा उनी विश्वस्त छन्। आदर प्रशस्तै छ। तपाईँको काम गरेको छौँ, अनुभव हामीसँग छ। हामी पहिलेदेखि फुटबलमा लागेको मान्छे, हामी क्लबदेखि लिएर क्लब सञ्चालन गरेको साथीहरू छन्, जिल्लामा काम गरेको साथीहरू छन्। त्यसले गर्दाखेरि यो जित्नको लागि चाहिँ जुन किसिमको हामीले चाहिँ व्यक्तिहरू छनौट गरेका छौँ, हामीले चाहिँ विभिन्न क्षेत्रको मान्छेहरूसँग कर्णाली प्रदेश पनि व्यक्तिलाई चाहिँ हामीले यसपालि लिग च्याम्पियन क्लबको पदाधिकारीले पनि हामीले यसमा इन्भल्भ गराएका छौँ। त्यसले गर्दाखेरि भर्खरै बी डिभिजनबाट एमा प्रवेश गरेको क्लबको पदाधिकारीले पनि इन्भल्भ गरेका छौँ। भनेपछि प्योरली फुटबलमा काम गरिराख्ने मान्छेहरू जो फुटबलबाट लिन भन्दा पनि केही दिने समूहहरूको चाहिँ हामीले एउटा टिम बनाएको कारणले गर्दाखेरि जित्ने सम्भावना छ। अहिले अघिल्लो चुनावमा शेर्पासँग एउटै प्यानलबाट होमिएका पङ्कज नेवाङ यसपटकको निर्वाचनमा भने अध्यक्ष पदका लागि शेर्पाको प्रतिद्वन्दी बनेका छन्। चेन्ज एन्फाको नारा लिएर चुनाव जितेपछि उनीहरूको सहकार्य 2 महिना पनि टिक्न सकेन। नेतृत्व परिवर्तन भए पनि कार्यशैली भने उस्तै रहेको भन्दै उनीहरू 2 ध्रुवमा फाटिए। शेर्पाको एकाधिकार विरुद्ध क्लब र जिल्लाका तमाम मतदाताको गुनासालाई प्रतिनिधित्व गर्दै उनले अध्यक्षमा उम्मेदवारी दिए। आफू कार्यकारी पदमा नरहँदा दिएको सुझाव ग्रहण नगर्ने जस्ता कार्यले 4 वर्ष खेर गएको उनले उल्लेख गरे। त्यस्तो हुँदैन। हेर्नुहोस्, हिजो हामी टोली हेरेर पनि बस्यौँ न होइन, आज पनि बसेको छौँ न होइन। हामी कार्यकारी पदमा छौँ न होइन। हामीले संस्थाको हक हितमा सदैव आवाज उठाउँदै आएको हो। हिजो पनि उठायौँ, आज पनि उठाउँदैछौँ होइन। अनि अब त्यसमा चाहिँ अब हाम्रो सही सुझाव पनि कार्यान्वयन भएन होइन। हिजो हामीले चाहिँ सुशासन, सामूहिक निर्णय होइन, एकता, पारदर्शिता भन्ने जुन नारा दियौँ होइन, विकेन्द्रीकरणको नारा दिएर हामी आयौँ, त्यो हुन सकेन होइन। अर्का अध्यक्षका प्रत्याशी हुन् फ्रेन्ड्स क्लबका अध्यक्ष राजीव पौडेल। सुरुदेखि नै सुशासनको कुरा गर्दै आएका उनी फुटबललाई नै सर्वोपरि राखेर विधान अनुसार चल्नुपर्नेमा जोड दिन्छन्, जुन हालको नेतृत्वबाट कार्यान्वयन नभएको उनको अनुभव छ। यो अहिले हुने चुनाव पनि विधान मिचेर हुन लागेको उनको बुझाइ छ। कार्यपालिकाको चुनावसँगै न्यायपालिकाको चुनाव पनि अहिलेसँगै हुनुपर्नेमा त्यो हुन सकेको छैन। विधानलाई पालना नगर्ने हो भने अरू जसले जिते पनि अवैधानिक काम भइरहनेमा उनी चिन्तित देखिन्छन्। यो नम्बरमा जितेर हुँदैन के, जुन विधानमा भएको कुरालाई जब हामी पालन गर्दैनौँ नि, हामी अवैधानिक काम गरेर हुन्छौँ। आज एकले अर्कोलाई अवैधानिक भन्दै गर्दाखेरि तपाईँको जुन किसिमले कामहरू भइरहेछ र हिजो पनि जुन किसिमले काम भयो, त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ सुशासन कायम हुँदैन। भोलि त्यही कुराहरू आउँछ, त्यहाँ अडिट एन्ड कम्प्लायन्सेसहरूको चाहिँ नि सबैको इलेक्सन हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको भोलि यो पद्धतिमा आउनै पर्छ, भोलि मेरो एजेन्डामा सबैजना आउनै पर्छ होइन। त्यस कारणले पनि के छ भने जित्ने भनेर नम्बरको हिसाबमा मात्रै हामी नजाउँ,
भोलि संस्थाले जित्छ कि जित्दैन, फुटबलले जित्छ कि जित्दैन भन्दाखेरि व्यक्ति त कोही पदमा आउला, व्यक्तिहरू कोही पदमा आउलान् होइन। त्योभन्दा पनि मेरो सरकारको विषय भने के हुन्छ भने त्यहाँ चाहिँ नि एउटा सिस्टमको कुरा हो, इन्स्टिट्युसन बिल्डअपको कुरा हो। यी तीनै उम्मेदवारको नीतिगत एजेन्डा भने केही फरक छैन। विवाद यति मात्र हो कि को पदमा आउने। सबैले सुशासनको मात्रै कुरा गरिरहँदा यो प्रतिबद्धता चुनाव अघि मात्रै सीमित नहोस्। मुखले मात्र सुशासनको नारा लगाएर एन्फाले गति पक्कै लिँदैन। त्यसलाई कार्यान्वयन गर्दै नेपाली फुटबलको अभिभावक सङ्घ एन्फालाई विवाद रहित बनाउन आवश्यक छ। यो टेलिभिजनका लागि क्यामेरामा बिमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ओली सरकारकै पालामा एसपीपी अघि बढेको कांग्रेसको दाबी। कूटनीतिक मर्यादा विपरीत सेना सामेल भएको आरोप। राष्ट्रको हितमा नभएकाले सम्झौतामा हस्ताक्षर नहुने जिकिर। सहकार्यको गृह कार्यमा रहेका कम्युनिस्ट पार्टीहरू एसपीपीका कारण टाढिँदै सेनाको पत्राचार नेतृत्वलाई थाहा नभएकै मालिकको जिकिर। प्रधानमन्त्रीको मौनताले आशंका थपियो। रोपाई सुरु भइसक्दा पनि मल नपाएपछि किसानहरू चिन्तित। फन्सार छली ल्याएको 2 ट्रक मल धादिङमा किसानले गरे कब्जा। भिडलाई तितर बितर गर्न प्रहरीद्वारा लाठी प्रहार। युक्रेनमा जारी युद्धमा 10,000 भन्दा धेरै सर्वसाधारणको ज्यान गयो। पश्चिमा देशहरूले लगाएको प्रतिबन्ध विफल पारेको रुसी राष्ट्रपति पुटिनको दाबी। र महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित। कुवेत 25 रनले पराजित। 2 खेलमा 4 अङ्क जोडेको नेपाल समूह तालिकाको शीर्ष स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।